नारायण गोपाल ले बजाउने प्याउटो यही होइन हो काका अनि यसको नाम का हार्निया हो त हार्मोनियम पो हो त साथी कहाँबाट दुई चार दिनलाई बजाउन भनेर ल्याएको बजाउनले ल्याएको जान्नु परेन बजाउन अब कसरी बजाउने भन्ने बारे यहाँ उस्तादसँग सिक्ने पहिला पहिला गाउँको भजन कीर्तन बिहे बटुनमा यो पाणीले हार्निया बजाउँछ अरे भन्ने थाहा पाएर मारि सात गाउँका मान्छेहरू जम्मा हुन्थे साँच्ची भतिज यो हार्निया कसरी बजाउने अरे ए हार्मोनियम बजाउन त नआउने रहेछ अनि के फुर्ती गरिरह त जाम्ना मलाई बजाउन आउँदैन मलाई बजाउन आउँदैन यहाँ सुन बाबु बोले हजुर बा सबैलाई खबर गरिस् त बाबु गरे बा सबैजना आउँछन् अरे त्यो मुर्खु भन्ज्याङको जिग्री बोरो र साङ्ला बोरोलाई पनि निम्त गरौँ बा कुरा ए हो ठिकै छ अब सत्यनारायणको पूजा सकिसकेपछि भजन कीर्तन गाउनुपर्छ त्यो मुर्खु भन्ज्याङमा राम्रो भजन गाउने आचार्य बाजे छन् तिनलाई लिन गइहाल त बाबु हुन्छ बा म गइहाल्छु भन्नु पर्याछ भोको पेटमा चिसो भन्नु पर्याछ भोको पेटमा चिसो पर्याछ भोको पेटमा चिसो पर्याछ होइन अब यो गीत खासै गाह्रो चाहिँ होइन तर तान्नै सकिएन तिमीले कहाँबाट सक्छौ त काका यस्ता गीत गाउने मान्छेले त मारी तानेर गाउँछन् रे खैर जे होस् हामी काका भतिजले सकेनौँ जा त जोइन्थे भित्रैबाट त्यो भजन कीर्तनको किताब लिएर अब मारी भजन कीर्तन गाउने हो हेलो भन्नु सीतारामजी होइन आज पनि जम्नी हो कि के हो ए हो जम्नी पो ठिकै छ आज नजमाऊ होला घरमा सत्यनारायणको पूजा छ बेलुकी भजन कीर्तनमा तपाईँकै गाउँको भजन सम्राट मोहन आचार्यज्यूलाई बोलाएको छु तपाईँ जसरी पनि आउनुहोला वरिष्ठजी ए भनेपछि तपाईँलाई टुच्चो लाउन मात्रै आउँछ भन्ठानेको त भजन कीर्तन पूजा आज गर्नु पनि आउँछ हुन्छ म मिल्यो भने आउँछु नि त ए हो मिल्यो भने आउने ठिकै छ मोहन आचार्य घर यही हो घरमा सत्यनारायणको पूजा राखेको छ बेलुका भजन कीर्तन गर्ने अरे अनि त्यही भएर बाले मलाई आचार्य बाजे लिन पठाउनु भएको तपाईँ नै हो भजन सम्राट आचार्य बाजे हो म नै हो भजन सम्राट मोहन आचार्य बाजेलाई त बाले जसरी भए पनि ल्याउनु भन्नुभएको छ बाजे त आज हाम्रो जानै पर्छ बाजेले भ्याउन जान्न नाइनास्ती त गर्नै पाउनु म त बोकेर भयो नि लाने हो
अब सत्यनारायणको पूजा रहेछ जान्न पनि कसरी भन्नु। फेरि आजै त्यो माथिको तीर्थले भजन कीर्तन गर्नुपर्छ है बा भनिरहेछ। टुङ्गो चाहिँ गरिहाले छैन। ए जयन्त, साँच्ची तँलाई त्यो तीर्थले केही खबर गरेका छ? छैन काका। अब छैन भने बाबुकै घरमा जाउँला नि त। अनि पैसो चाहिँ कति आउँछ? पैसो चाहिँ हाम्रो बाउले पोहोर परार भजन कीर्तन गाउने आए नि एक रुपियाँ दिएको थिएनन्। अब खानपिन चाहिँ राम्रो गराउँछन्। अब धर्म कर्ममा लागिसकेपछि पैसो मात्रै हेरेर पनि नहुने रहेछ। मारी खानपिन गराउँछन् भने त भइगयो नि, होइन भतिज? हो काका। मारी बोखार नि बाबु काम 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 कति दुःख मात्रै गर्नु के रे यो जिन्दगीमा। जिमरातले घिसार्ने बेला हुन लागिसक्यो, कति काम मात्रै गर्नु यो धर्म कर्म गर्ने उमेरमा। यसो कतै भजन कीर्तन गरे पनि गएर पाप पखाल्थे मु धतुरे। पारी कटवालकोमा आज बेलुका भजन कीर्तन छ अरे, जान्छस् त? भजन कीर्तन, भजन कीर्तन भनेपछि त हुरुक्कै हुन्छु म। अनि कसलाई बोलाएको रहेछ भजन गाउनलाई? हाम्रै गाउँको आचार्य बाजेले बोलाएको छ अरे। मुना आचार्यजी, बुढाले आँखा झिमिक झिमिक पारेर चुड्के भजन गाउँदा त मान्छेलाई झुरुक झुरुक उचाल्छन् के रे। जाने हो मुजाले कमर मर्काई मर्काई नाच्ने हो आज। अब अरूले भजन गाउँदाखेरि जय बुल भक्त बसेल भगवान् कि जय भनेर हात उठाउने पानी कसरी गाउने होला त भजन? मलाई के थाहा काका, हार्मोनियम बोकाएर हिँडाइरहेछौ। आचार्य बाजे, भजन चाहिँ चुट्के चुट्के गाउनुपर्छ है। राम्रो गाउनु भयो भने त पैसा पनि फाल्छन् हाम्रो गाउँतिर, नराम्रो गाउनु भयो भने त ढुङ्गा पनि फाल्न बेर लाउँदैनन्। काका, अब हुन त अहिलेसम्म सयौँ ठाउँमा यस्ता भजनहरू गाइयो, यस्तो ढुङ्गा फाल्नेसम्म चाहिँ भएको छैन है। आशा गरौँ आजको प्रस्तुति पनि राम्रै होला, होइन? आचार्य बाजे नमस्कार। आज बेलुका हजुरले पारी गाउँमा भजन गाउने रे नि हो, हामी त त्यतै हिँडेका हो। आज पारी सत्यनारायणको पूजा छ, तपाईँहरू जाँदै गर्नुहोस् म आउँछु। हो नै रहेछ वरिष्ठ, जिन्दगीमा पहिलोचोटि राम्रै ठाउँमा लान लागि भइगयो नि त। हजुर वरिष्ठ हस् त नमस्ते। होइन मैले तँलाई नराम्रो ठाउँमा चाहिँ कहिले लगाएको छु भन् त कुरा गर्छ। अनि बाजे, आज पनि तपाईँहरू काका भतिजै आउने त होला नि, होइन? हो काका भतिजै आउने। अब रामलीला गाउनु पर्छ, हनुमान बन्ने मान्छे छैनन् अरू, भतिजो लाँदा मलाई सजिलो नि। हो त, रामलीला पनि गाउने। ए हो, ठिकै छ भले, भित्र सत्यनारायणको पूजा भइराखेको छ, लगेर उहाँहरूलाई माथि आराम गराउँदै गर्छ बाबु। हजुर, मारी भोक लागिरहेको थियो, यसो केही खाजा नास्ता खानु पाए हुन्थ्यो। ए खाजा, ठिकै छ, माथि आराम गर्दै गर्नुहोस्, म पठाइदिन्छु। हुन्छ, आउनुहोस्। कटवालजी, खै त भजन कीर्तन त ढिलो पो सुरु हुने भयो त है? होइन, आचार्य बाजे आइपुग्नु भएको छैन कि के हो? ए ढिला भइ नै पो सक्यो, ठिकै छ भले। ए भले, होइन आचार्य बाजेभित्र के गर्दै हुनुहुन्छ? काका, सेलरोटी धेरै नआऊ है, 20 वटा आइसक्यो,
भोलि फेरि पाइखाना जाँदै ठिक होला नि। नगरानु भतिज, खाने बेलामा पाइखाना सोचेर हुन्छ, पाएको बेलामा त मारी खाने हो। कोटवालजी, आचार्य बाजेले भजन गाउनु होला र कम्मर मर्काई मर्काई नाचु भने त बाजे त भित्र भोजन पो गर्दै हुनुहुँदो रहेछ। आज उहाँले गाउने प्रस्तुति हामीलाई थाहा छ, अलिकति पैसा फाक्नु पर्यो नि बाजेलाई। हामी पसल गएर खुद्रा पैसा साटेर ल्याउँछौँ। ए हो, ठिकै छ, चाँडै आउनुहोस् न। भले आचार्य बाजेले भोजन ग्रहण गरिसक्नु होला, जात बाबु बोलाएर लिएर आइज त। मसँग त 50 रुपियाँ मात्रै छ, अब त्यसको पनि के खुजुरा बनाउनु खै? झन् मसँग त 5 रुपियाँ मात्रै छ, म त यसकै खुजुरा बनाउन हिँडिरहेको छु। अब यहाँहरूलाई धेरै बेर प्रतीक्षा नराखिकन आजका भजनका आकर्षण मोहन प्रसाद आचार्यज्यूलाई यहाँ बोलाएर आजको कार्यक्रम सुरुवात गर्न चाहन्छौ। अब म यहाँ बोलाउँदैछु भजन सम्राट मोहन प्रसाद आचार्यज्यूका काका भतिजालाई। नमस्कार है, नमस्कार। कटुवालजी, अब सुरुवातै गर्ने त होला नि, होइन? ए, सुरुवातै पो गर्ने, ठिकै छ। ल है त, जय बोले भक्त वत्सल भगवान की। आज को रात की कटुवाल जी की, कटुवाल को छोरो की, संपूर्ण भक्तजन की। भक्तजन अब सुरु गरौँ होला, होइन? अघि नै सुरु गर्नु पनि जय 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 गरेर हुन्छ कुरो, सुरु गरौँ न, होइन? कस्तो छ त भजन? ए, सकिनै पो सक्यो, कति छोटो भजन, ठिकै छ। अब भजन भनेकै छोटो मिठो गाउनु पर्छ, लामो गाएर त कामै छैन। अब अर्को सुरु गरौँ होला, होइन? ए, सकिनै पो सक्यो। आचार्य बाजे, तपाईँले त एउटै भजन 25-30 मिनटसम्म गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ त। त्यो अब जवानीमा हो, अहिले त म छोटो मिठो गाउने थालेको छु नि, होइन? ए हो, ठिकै छ, त्यसो भने मलाई त्यो कृष्णकाले नकलेले भन्ने भजन सुनाइदिनुहोस् त। अब त्यो चाहिँ नगाउँ होला, साह्रै झन्झटिलो छ, फेरि त्यो गाउँदा त दही हन्डी चाहिन्छ, फेरि त्यो भजनका शब्दहरू एकदमै जटिल छन्, कसैले पनि बुझ्दैनन्, एकरो ट्वाल परेर हेरी मात्रै रहन्छन्। अनि त्यस्तो भजन कहाँ गाउनु कटुवालजी? तँलाई आब्रे, तँलाई भजन आए पो गाउँतिस त कटुवालजी, यो दमिरो आचार्य बाजे होइन। कहाँबाट नहुनु, म अचार द, म पूर्वेली अचार द हो। पूर्वेली आचार्य हो कि पश्चिमेली आचार्य हो त्यो त अब थाहा भइहाल्छ नि। ए, उहाँ आचार्य होइन, ठिकै छ, त्यसो भने को हो त उहाँ? कटुवालजी, यो त हाम्रो गाउँको एक नम्बरको चोर, फटा, ठग र भडुवा पाड्यो, यसलाई त्यहाँबाट कुटेर लखेटिहाल्नु न। मेरी आमोइनी, हामी कहाँबाट नहुनु अचार त, हामी अचार त नै हो। विश्वास लाग्दैन भने मेरा घरतिर आउनु होला, नागरिकता देखाउँला, कान्छा अचार त भोग बाबु कुदम, हामी अचार त नै हो, है अचार त नै हो। ए, अझै पनि आचार्य नै पो हो,
ठिकै छ, भजन कीर्तन राम्रो भयो होइन तपाईँलाई? राम्रै भयो बा।